अब 365 दिन नै रोपनी छरी नभनी अब उयो के अरे घाम पानी नभनिकन कस्तो दुःख गरेर 365 दिन नै उहाँहरूले दुःख गर्नुहुन्छ होइन। र 365 दिनमा यो एक दिन आउँछ जुन दिनमा चाहिँ उहाँहरूले आफ्नो एउटा खुसी अब आफ्नो खुसी मनाउनुपर्छ। यो बोनसको पैसा पाएपछि उहाँहरूलाई कति खुसी हुन्छ एकै दिन मात्रै पाउँछ यहाँ उयसमा पोखरेबोको है सानमा टिराजन टर्जमसले चाहिँ साहेबहरूको अगाडि बसेर जुनै अब यस धारणा माग्ने एउटा असहयोग आन्दोलन जस्तो चाहिँ गरिरहेको देखेँ विचारहरूलाई है उयो गरिरहेको देखेँ र यति नै छ विचारहरू उहाँहरूले आफ्नो हक अधिकार चाहिँ पाओस् है उयो गरोस्। 13% अड्केर बसेको छ मालिक पक्ष यो 13% बनोस्ले के हुन्छ अहिले 13% गरेर दियो भने लगभग कति 5,000, 6,000, 7,000 पाउँदा पऱ्यो आफ्नो नयाँ कतिजनाको नानी केटाकेटीहरूले त अब यही नसकेको यो बोनसै पड्केर बसिरहेको होला कहिले मेरो बाउ आमाको बोनस आउँछ र अब यति बेला चाहिँ हाम्रो नेताहरूले बोलिदिएको भए चाहिँ राम्रो हुने थियो। हुन त एकजना हुन्छ कमानमा काम गर्ने मान्छे एकजना हुन्छ वर्कर उहाँले कति 5-6 जना परिवार पनि पालिरहेको। हेलो एभ्रीवान नमस्ते हजुरलाई हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधानपुर सेन्ट फ्यामिली ब्लगमा र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ र पनि र हामी पनि हजुरहरूको माया र आशीर्वादले गर्दा राम्रै छौँ है र साथीहरू अब तपाईँहरूलाई सबैलाई थाहै छ दसैँ चाहिँ आउनु लागेको छ है दसैँको चाहिँ धेरै नै अब नजिक आइसकेको छ होइन र आज म फेरि तपाईँहरू समक्ष के अब के कुरा कुन चाहिँ कुरोलाई लिएर कुन चाहिँ विषयलाई लिएर चाहिँ मैले आजको भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ है र सबैजनालाई थाहै नै छ अहिले अब प्रायः सोसियल मिडियाको जमाना छ सबैले देखिराख्नु नै भएको छ अहिले चाहिँ जुन हाम्रो हिल्समा विशेष गरी चाहिँ टी गार्डनतिर चाहिँ अहिले जुन खालको माहौल स्थिति बनिरहेको छ है यो चाहिँ सायद सबैलाई थाहा नै छ र म चाहिँ आज फेरि त्यही विषयलाई लिएर नै चाहिँ अब आएको छु है तपाईँहरू समक्ष केही कुरा भनौँ केही कुरा राखौँ भनेर चाहिँ म आएको हो र अहिले चाहिँ हाल फिलहाल अब दसैँ आउनु कति दिन पनि छैन लगभग 11 दिन छ होला 11 दिन त के भन्नु 11 दिन बादमा त टिका छ होइन टिका छ र अब दसैँ त प्रायः अब फुलपातीहरूबाट नै स्टार्ट हुन्छ तर अहिले हाम्रो विचार उहाँ दार्जिलिङको टी गार्डन वर्कर्सहरूलाई कति चाहिँ साह्रो परिरहेको छ होइन सबैजनालाई थाहै छ अहिले अब दसैँको यत्रो नजिक मुखमा आइपुग्दाखेरि पनि है अब टी गार्डन वर्कर्सहरूलाई चाहिँ अब बोनस चाहिँ विशेष गरी बोनस चाहिँ दिएको छैन उहाँहरूको चाहिँ माग छ 20% चाहिँ बोनस दिनुपर्छ भन्ने माग चाहिँ है टी गार्डन वर्कर्सहरूले गरिरहेको छ। मैले अब योभन्दा अगाडि पनि मैले भनेकै थिएँ है भिडियोहरू एउटा भिडियो बनाएकै छु अहिले किन टी गार्डनमा चाहिँ अब यसरी उयो हुँदैछ किन उहाँहरूले प्रत्येक उयसमा चाहिँ वर्षमा चाहिँ अब दसैँ आउनुहरू यस्तो समस्याहरू होइन झेल्नु परिरहेको छ र अहिले जब अब दसैँ जहिले पनि सालुनी नै अब अहिले त झन् हाल फिलहाल यही नै कुराहरू नै वर्षै पछि हाम्रो टी गार्डनको वर्कर्सहरूले श्रमिकहरूले यो दुःख यो समस्या चाहिँ प्रत्येक साल नै अहिले चाहिँ प्रायः जसो नै झेल्दै आउनु परिरहेको छ र हिजो मात्रै हामीले देख्यौँ कि अब जुन चाहिँ अस्तिको दिन सायद सन्डेको दिन चाहिँ त्रिपक्षीय बैठक बसेको थियो जो चाहिँ अब 20% चाहिँ अब बोनस दिनुपर्छ भन्ने होइन उयो गरेको थियो तर त्यो छलफल त्यहाँ विषयमा त्यो यो उसमा मिटिङमा पनि तर 20% बोनस चाहिँ अब दिनु सक्दैन अब मतलब हुनु सक्दैन भने केही छलफलै निस्किनु सकेन रहेछ होइन जुन चाहिँ दुःखको कुरो हो धेरै र यही कुरोले गर्दाखेरि चाहिँ हिजो सोमबारको दिन चाहिँ हाम्रो सबै टी गार्डन जुन हिल्सको हुनुहुन्छ होइन जस्तै भयो अब फर्स्ट अफ अल त हाम्रै दिउँ साङमा टर्जम चियाबारी चामुङ समष्टि चामुङ चियाबारी भयो र त्यसरी नै हामीले देख्यौँ सोनादामा फगडी चियाबारी यता मिरिक उयसमा पनि देख्यो हामीले एकदमै हाम्रो जुन श्रमिकहरू छ चियासम्म उहाँहरूले आफ्नो हकको लागि चाहिँ हिजो चाहिँ अब गाडीहरू पुरा गाडीहरू रोकेको थियो गाडीहरू बन्द गरेको थियो उहाँहरूले अब पुरा चक्का जामहरू गरिदिएको थियो होइन बिचराहरू अहिले उहाँहरूले आफ्नो 365 दिन नै पानी छरी नभनी अब उयो के अरे घाम पानी नभनिकन कस्तो दुःख गरेर 365 दिन नै उहाँहरूले दुःख गर्नुहुन्छ होइन र 365 दिनमा यो एक दिन आउँछ जुन दिनमा चाहिँ उहाँहरूले आफ्नो एउटा खुसी अब आफ्नो खुसी मनाउनुपर्छ यो बोनसको पैसा पाएपछि उहाँहरूलाई कति खुसी हुन्छ एकै दिन मात्रै पाउँछ उहाँहरूले खुसी हुने दिन तर अहिले त्यो खुसीको दिन पनि उहाँहरूको होइन छिन्नेर गएको छ उहाँहरूले अहिले नपाएर आफ्नो हक अधिकारको लागि पनि यसरी बाटो बाटोमा आएर उत्रिनु पर्छ बिचरा कति टाढा टाढाबाट आएर मैले अब खुद अब देखेँ अब मतलब अहिले उयसमा देखेँ मिडियामै यो सोसियल मिडियाको थ्रुबाट नै देखेँ कि मान्छे बिचरा हाम्रो टी गार्डनको लेबरहरू वर्कर्सहरू हाम्रो दिदीबहिनीहरू उहाँहरू बिहान
कसै छ कसै दस बजीबाट आएर बेलुका हिजो जुन चाहिँ 12 घन्टाको बन्द राखेको थियो उहाँहरूले सफल बनाउनु भयो, तर होइन सफल बनाउनु भयो। यता सुनादामा त झन् अब कति कति जग्गामा त देख्यो पनि, कति उयसमा त त्यो एम्बुलेन्सहरूतिर उयसहरूलाई टुरिस्टहरूलाई लाँदै गरेको देख्यो, कति जग्गामा अलिअलि झगडाहरू पनि देख्नु पाएँ। बिचाराहरूले उहाँहरूले आफ्नो हक अधिकारको लागि यति गरिराख्नु भएको छ, यति गरिराख्नु भएको छ, तर है उहाँहरूले अब यस्तो दुःख गरिरहनु, तर बिचराहरूले आफ्नो हक अधिकारै पाउनै सकेको छ। दसैँको मुख अब आइसक्यो, मुखैमा आइसकिसक्यो। अब हाम्रो त उयो त अब यही दैलो ढकढकाइसक्यो दसैँले, होइन, तर बिचरा टी उइसहरूलाई चाहिँ अहिलेसम्म बोनस पनि दिएको छैन। उहाँहरूले टिका उइसहरू बोनस पाएन भने दसैँ कसरी मान्नु बिचराहरू? उहाँको एउटै त आशा हुन्छ, उहाँहरूले यही दसैँको पैसा पाएर नानी केटा केटेर लुगाफाटा किनिदिने, आफ्नो पट पाहुना टार्ने, सबै नै उहाँहरूको यो बोनसमाथि नै निर्भर रहेको हुन्छ, होइन। तर अहिले छैन, बिचराहरूलाई यसरी अड्काएर राखेको छ मालिक वर्ग। 13% अड्केर बसेको छ मालिक पक्ष। यो 13% बोनसले के हुन्छ? अहिले 13% गरेर दियो भने लगभग कति 5,000, 6,000, 7,000 पाउँछ। त्यसो 5-6 हजार पैसाले के चाहिँ हुन्छ भन्नुहोस् त? अहिले उही बजारमा गयो भने 5,000, 5,000, 1,000 एकैछिन दोडिन्छ। प्याज टमाटरको दाम भइसक्यो तपाईँको, प्याजै 60 रुपियाँ, उयसै 90, टमाटर 90 रुपियाँ। अब कहाँ भाउ कहाँ पुगिसकिसक्यो। तर हाम्रो टी गार्डनको वर्कर्सहरूलाई चाहिँ बिचराहरूलाई अहिले 13% बोनस पनि अड्काएर राखिरहेको छ, होइन। र उहाँहरूले हाम्रो हक अधिकारको लागि उहाँहरूको आफ्नो अनि त बिचरा लडिरहेको छ। अहिले मैले हाल्थेँ, अहिले भर्खरै पनि मैले देखेँ हाम्रै उयसको टी गार्डनको उयसहरू चाहिँ आएर बिचराहरू अब उयसमा के भन्छ यो टी गार्डन अब फ्याक्ट्री अगाडि बसेर धर्ना गरिरहेको छ। उहाँहरूले कुनै अब झैँ झगडा चाहिँ गरेको छैन रहेछ। आज चाहिँ मैले देखेँ अब हाम्रो यहाँ उयसमा पोखेबुङको है सानमा टी गार्डन टर्जम्मा कसरले चाहिँ साहिबहरूको अगाडि बसेर जुनै अब यस धारणामा एउटा असहयोग आन्दोलन जस्तो चाहिँ गरिरहेको देखेँ बिचराहरूलाई, है उयो गरिरहेको देखेँ। र यति नै छ बिचराहरूले उहाँहरूले आफ्नो हक अधिकार चाहिँ पाओस् है, उयो गरोस्। र अब यहाँनिर म यहाँ कसैलाई केही अब हाम्रो त पार्टी पोलिटिक्सलाई छुने कुरा त आउँदैन यहाँनिर, तर यति बेला चाहिँ हाम्रो नेताहरूले बोलिदिएको भए चाहिँ राम्रो हुने थियो। उहाँहरूले हाम्रो लेबर्सहरूको हक अधिकार खोजिदिएको भए राम्रो हुने थियो है। अब यति र बोल्नु पर्ने जग्गामा चाहिँ बोलिदिनु पर्ने थियो बिचराहरू। हाम्रो माग देऊ, यो देऊ, त्यो देऊ भन्दै बिचराहरू बाटो बाटोमै बसिरहेको छ, मागिरहेको छ, तर दिएको छैन। अब यसरी नै आज पनि केही निष्कर्ष निस्केन भने आजको दिन पनि बितेर जान्छ, भोलिको दिन पनि बितेर जान्छ, र अब उहाँहरूले बोनसै पाउनु भएन भने त दसैँ कसरी मानेर जान्छ, होइन। बिचराहरू अब दसैँ त टार्नु पऱ्यो आफ्नो नै, अब कतिजनाको नानी केटाकेटीहरू त अब यही नसक्दा यो बोनसै पर्खेर बसिरहेको होला। फेरि मेरो बाउआमाको बोनस आउँछ र अब उयो गर्नु मलाई नयाँ नयाँ लुगाहरू किनिदिन्छ, होइन, नयाँ नयाँ उयसहरू किनिदिन्छ भनेर बसिरहेको होला बिचरा। आशै आशमा बसिरहेको छ नानी केटाकेटीहरू, होइन, बिचराहरू कहिले मेरो बाबा र आमाको पैसा। अब यति पनि हुन्छ कि कमानमा कतिजना त एकजना हुन्छ कमानमा काम गर्ने मान्छे, एकजना हुन्छ वर्कर, उहाँले कति 5-6 जना परिवार पनि पालिरहेको हुन्छ यो कमानको कामले गर्दाखेरि। हुनु त अहिले 200 रुपियाँ गरेर रोज्छ, के हुन्छ त्यो 200 रुपियाँले, होइन। र पनि उहाँहरूले वर्षमा 365 दिन त्यो 200 रुपियाँ रोजमा नै एकदमै हाँसी खुसी खुसी साथ नै काम गरिरहेको हुन्छ। र 365 दिनमा आज एक दिन बोनसको लागि आउँछ, बोनसको दिन आउँछ। अहिले यो बोनसको आफ्नो हक अधिकारको लागि पनि उहाँहरूले यसरी बाटोमा धर्ना बस्नुपर्छ है, हाम्रो हक देऊ, हामीलाई उयो देऊ भन्दै नारा लगाउनु पर्छ। र खै के हो यो चाहिँ अहिले एकदमै यस्तो दुःखको घटनाहरू चाहिँ अब दुःख लाग्छ देखेर, होइन। अब सरकारी नोकरी पाउनेहरूले त अब सरकारी नोकरीहरू हुने उयसहरू हुनेहरूले त उहाँहरूको घरमा दसैँ उयस आइसक्यो, अब उहाँहरूले त अब आफ्नो गर्छ। तर बिचरा यो टी गार्डन वर्करहरूलाई कति चाहिँ साह्रो परिरहेको होला अहिले आफ्नो उयसमा, कसरी ला कसरी टार्नु कसरी उयो गर्नु भनेर उयो भइरहेको छ, होइन। र यसै विषयमा चाहिँ मलाई एउटा कुरा के चाहिँ जोड्नु मन लाग्यो भन्दाखेरि चाहिँ हामी नै हेर्छौँ नेपाली हाम्रो उता दार्जिलिङले छ जुन चाहिँ मनिष राईले योपालिको जुन चाहिँ उहाँले अमिनी ट्रेड त्यो सिरियलमा जुन चाहिँ आज यो पालिको एपिसोड हाल्नुभएको थियो, जुन यो टी गार्डनको उयसहरूलाई लिएर बनाउनु भएको थियो, एकदमै राम्रो लाग्यो कि अब बोनसहरू नानीहरूले लुगा किनि मागिराखेको, होइन, उयो गरेको। र बोनस नदिँदा बोनस नपाउँदा आफ्नो बाउ आमालाई कतिको हेरेजमेन्ट हुन्छ, कतिको टेन्सन हुन्छ, र कतिजनाले त सुसाइड पनि गर्नुपर्छ, त्यो कुरालाई दर्शाएको छ, होइन, देखाएको छ, धेरै नै राम्रो लाग्यो। र यही हेर्दै गर्दा मैले फेरि एउटा कुरा के देखेँ भन्दाखेरि चाहिँ कर्सिङ नकाको रिम्पोछे हुनुहुँदो रहेछ, उहाँले चाहिँ फेरि भन्नुभएको रहेछ कम्पनीको चाबीको उयसहरू चाहिँ सबै उहाँलाई देश, उहाँले चाहिँ सब प्रत्येक टी गार्डनमा चाहिँ 20% गरेर बोनस दिन्छु भनेर पनि भन्नुभएको रहेछ, देखेँ मैले यसरी।
अब यसरी अब उयसमा खै अब टी गार्डनको उयसमा खै धर्म गुरुहरू पनि आउनु उहाँले दिन्छु भन्दैछ र अब खै हाम्रो कम्पनीको मान्छेहरू चाहिँ के भएको कसो भएको हुन त अब मैले यहाँ भनिरहेको छु बोलिरहेको छु मैले अस्ति पनि भनिसकेँ हुन त मैले कुरा बोलेको मैले यो कुरा भनेको उयो गरेको मैले यहाँबाट बोलेको उयो गरेको हुन त केही पनि असर पर्दैन म कुनै ठुलो मान्छे पनि होइन म उयो मैले बोलेको यो गरेको आज मैले यो कुरा उठाउँदैछु यो कुरा भन्दैछु हुन त कसैले अब सायद मैले आज यो कुरा बोलेँ भनेर के अरे उयो भइहाल्छ भन्ने होइन तर देखेर जुन चाहिँ स्थिति देखेर होइन म पनि एउटा मैले भनिसकेको छु म पनि एउटा टी गार्डनको त्यो यही कुरा चाहिँ आज मेरो घर परिवारले पनि त्यहाँनिर भोगि नै रहेको छ नि त मेरो पनि बहिनीहरू पर्खिराखेको होला बिचरा अब त्यो होटेलमा अब आप्पाहरूको बोनस पाउँछ र मलाई हामीलाई नयाँ नयाँ लुगा किनिदिन्छ भनेर बसिरहेको छ होइन आशा आशमा बसिरहेको छ उयो गरिरहेको छ यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ र यही नै आशा गर्छु कि कम्पनीहरूले जति पनि कम्पनीहरू हुनुहुन्छ यो टाइममा चाहिँ तपाईँहरू न भागिदिनुहोस् है कमनको साहेबहरू अब अहिले चाहिँ प्लाट्टै कमन मन गरेर यो टाइममा भागिदिए अब कतिवटा कमनबाट त भागिदिइसक्यो अब साहेबहरू बेलुका रातो रात भागिदिइसकेको हुन्छ होइन तर त्यसो चाहिँ नगरिदिनुहोस् अब बिचराहरूको दसैँ आइसकिसक्यो मुखैमा आइसक्यो हजुरहरूले पनि अब बुझेर कति गरेर के कसेर हुन्छ होइन उहाँहरूले मागेको मागमा चाहिँ पुरा गरिदिनुहोस् किनकि यो आउँदो यो दसैँहरू कसैको लागि दशा बनेर चाहिँ नजाओस् होइन खुसीको माहौल छ कसैको लागि दुःखको माहौल चाहिँ नबन्नुहोस् होइन यही नै अब छ सबैजनाले अब हाम्रो कम्पनी जति पनि साहेब हुनुहुन्छ मारितवर्गहरू हुन्छ हुनुहुन्छ उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो यो टी गार्डन वर्कर्सहरूको मागलाई चाहिँ चाँडो पुरा गरिदियोस् है उहाँहरूको हिजो होस् चाँडै उहाँहरूले बोनस पाओस् किनकि अब दस एकदमै बुकमा आइसकेको छ है र खुसीको खबर सुन्न पाऊँ अनि मैले यो मेरो यो भिडियो अपलोड हुँदाखेरि चाहिँ 20% बोनस पाइसकेछ भनेको कुराहरू चाहिँ सुन्नु पाऊँ देख्न पाऊँ है यही नै भन्न चाहन्छु र साथीहरू है आजको भिडियो चाहिँ यति नै थियो तपाईँहरूलाई के कस्तो लाग्यो है मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेसो सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई हो यही नै भन्न चाहन्छु र तपाईँहरूलाई पनि अब कतिजनाको मनमा लागेको हुन्छ तपाईँहरू पनि तपाईँहरूलाई के कस्तो लाग्यो है हुनु पर्थ्यो हुनु पर्दैन तपाईँहरू पनि आफ्नो विचारहरू राखिदिनुहोस् है आज हामीले के गर्नुपर्छ हाम्रो उयसमा त्यो सल्लाह सुझाउ दिनुहोस् यही नै भन्न चाहन्छु आजको लागि चाहिँ भिडियो यति नै थियो मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला हवस् टाटा बाई बाई नेक्स्ट भिडियोमा भेटौँला।